जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिका म यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता साइल अन्सारी। कार्यक्रम युवा तथा बालबालिका यहाँले हरेक साताको शनिबार 4:30 देखि 5 बजेसम्म हेर्न सक्नुहुनेछ भने त्यही कार्यक्रम यहाँले आइतबार पुनः प्रसारण 5 बजे हेर्न सक्नुहुनेछ। बालबालिकाहरूको समग्रमा बालमैत्री स्थानीय शासन बालबालिकाको हक अधिकार संरक्षणका लागि उत्पादन गरिएको कार्यक्रम हो। सँगसँगै हामीले युवा सशक्तिकरणको विषयमा पनि कुराकानी गर्छौं। दर्शकवृन्द, आज असोज 3 गते अर्थात् संविधान दिवस, नेपाल र नेपालीको लागि ऐतिहासिक दिन। 6 दशक लामो सङ्घर्ष र यात्रापछि सपना साकार भएको दिन अर्थात् संविधान दिवस। नेपाली जनताले लेखेको आफ्नै संविधान। नेपालको संविधानमा 308 वटा धारा, 9 वटा अनुसूची र 35 वटा भाग उल्लेख गरिएको छ। साथै मौलिक हक भाग 3 धारा 39 मा बालबालिकाको हकको विषयमा संविधानले बोलेको छ भने संविधानले बालबालिकाको विषय ग्यारेन्टी गरेको छ। तर 5 वर्ष संविधान जारी भएको बितिसक्दा मुलुकमा त्यो संविधान कतिको कार्यान्वयन भयो, बालबालिकाहरूले आफ्नो अधिकारको कतिको प्रत्याभूति गर्न पाए, त्यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोग प्रदेश नम्बर 5 शाखा कार्यालय नेपालगञ्जको सूचना अधिकारी एवं मानवाधिकार अधिकृत द्वारिका अधिकारीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याडम। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजकल? हामी अब आयोगकै कार्यहरूमै व्यस्त छौँ। अहिले विश्वव्यापी रूपमा यो कोभिड-19 को महामारीको बिचमा हामी छौँ। यो जनताका अधिकारको विषयहरू छ, फेरि राज्यले ग्यारेन्टी गरेको मौलिक हकको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले कसरी नागरिकलाई त्यो अधिकारको प्रत्याभूति गराउनको लागि राष्ट्रिय मानवाधिकार आयोग शाखा कार्यालय नेपालगञ्जले कसरी काम गरिरहेको छ? अब यो कोभिड-19 भन्दा अगाडि चाहिँ अब हामी फिजिकल रूपमै फिल्ड भिजिटहरू बढी गर्ने, अनुगमन गर्ने, अनुसन्धान गर्ने र आयोगमै पनि अब विभिन्न किसिमका उजुरीहरू आउने, प्रत्यक्ष रूपमा पीडितहरूबाट आउने र हामी पनि प्रत्यक्ष रूपमा संलग्न हुने कुराहरू बाक्लो रूपमा थियो भने हाल अब यो कोभिड-19 को महामारीको कुरालाई मध्यनजर गरी अब हामी अब फेस टु फेस भिजिट गर्ने र सामाजिक दूरी कायम गर्नुपर्ने विभिन्न यस्ता समस्याहरूले गर्दाखेरि हामी अहिले सञ्चार माध्यम, विभिन्न किसिमका सञ्चार माध्यमहरूको माध्यमबाट हामीले अनुगमन र अनुसन्धानका कार्यहरू गरिरहेका छौँ। आकस्मिक रूपमा त्यस्तै परिस्थितिमा हामीले फिल्ड भिजिटै पनि गर्ने गरेका छौँ। आज असोज 3 गते संविधान दिवस, संविधान जारी भएको 5 वर्ष भयो। नेपाल र नेपाली जनताको लागि आजको ऐतिहासिक दिन हो र खास गरी यदि हेर्ने हो भने भाग 3 मौलिक हक धारा 39 मा बालबालिकाको विषयमा संविधानले ग्यारेन्टी गरेको छ। आजसम्म 5 वर्ष बितिसक्दा समेत बालबालिकाको हक कतिको बालबालिकाले प्रत्याभूति गर्न पाए, राष्ट्रिय मानवाधिकार आयोगले त्यसलाई कसरी मूल्याङ्कन गरेको छ? अब विगतको तुलनात्मक रूपमा बालबालिकालाई कानुनी रूपमा पनि र व्यावहारिक रूपमा पनि हेर्दाखेरि धेरै कुराहरू समावेश गरिएका र संरक्षण बालबालिका संरक्षण भएको नै देखिन्छ। राज्यले र विभिन्न किसिमको हाम्रो समाजले, अभिभावकहरूले पनि पहिलाको तुलनामा बालबालिकालाई धेरै कुराहरू समेटेको, संरक्षण दिएको र धेरै अधिकारहरू पाएको हैन देखिन्छ। तर भित्री रूपमा हेर्ने हो भने बालबालिकाहरू
जस्तो अब हाम्रो 2068 को जनगणनामा जुन 44.4% सङ्ख्या चाहिँ बालबालिकाको रहेको अवस्थामा अब धन्दै हाम्रो आधा जनसङ्ख्या बालबालिकाको छ हैन। त्यो जनसङ्ख्यालाई मध्यनजर गर्दा जुन पाउनुपर्ने कुरा हो बालबालिकाले, जुन अगाडि जुन संविधानमा एउटा संविधानमा धारा 39 भाग 3 मौलिक हकको धारा 39 मा 10 वटा उपधारामा व्यवस्था भए अनुसार समेटिएका 10 वटा हक अनुसार हैन जुन पाउनुपर्ने कुरा हो त्यो चाहिँ पाएको अवस्था छैन। नेपालमा कुल जनसङ्ख्याको कुल 42% 44.4 त्यति बालबालिकाहरू, झन्डै आधा जनसङ्ख्या चाहिँ भनौँ न बालबालिकाहरूले त्यसलाई ओगटेको छ। तर राज्यको प्राथमिकतामा बालबालिका परेनन्। तर कानुनी रूपमा परेको देखिन्छ। कानुनी रूपमा पर्यो। कानुनी रूपमा त हामीसँग बाल अधिकार महासन्धि पनि छ, हामीसँग बालबालिका सम्बन्धी ऐन 2075 पनि छ, त्यस लगायतका विभिन्न रणनीति कार्यविधिहरू छ। तर जुन कागजी रूपमा मूल संविधानमै बालबालिकाको विषय चाहिँ ग्यारेन्टी गरियो, तर कानुनको रूपमा अलिकति फितलो देखियो नि। फितलो देखिएको छ, अवश्य नै छ, किनभने जुन जन्म दर्तादेखि नै कठिनाइ भोग्नु परेको छ बालबालिका। जबकि बालबालिकाको हकको उपधारा 1 मै जन्मदर्ताको विषयलाई जन्मदर्ता नामको पहिचान भन्ने जन्मदर्ता नामको पहिचान हैन उसको भन्ने कुराहरू फर्स्टमै समेटियो, उपधारा 1 मै समेटियो हैन। संविधानको धारा 39 को उपधारा 1 मै समेटिएको विषयलाई पनि अब अहिले कति किसिमका समस्याहरू ल्याएर बालबालिकाहरूले भोग्नु परेछ हैन। त्यसैमा पनि कानुनले दियो हैन, कानुनले बलियो बनाएर राखेको, संविधानमा बलियो भयो, तैपनि व्यावहारिक रूपमा प्रयोग गर्न पाएको अवस्था सबै बालबालिकाले छैन। देशका ती आधा जनसङ्ख्या ओगटेका ती बालबालिकाहरूले अहिले पनि आफ्नो जुन पहिचान पाउनुपर्ने हो, कतिपय त्यस्ता बालबालिकाहरू छन् भन्ने हो भने 5 नम्बर प्रदेशमै हेर्ने हो भने धेरै त्यस्ता बालबालिकाहरू विभिन्न कारणवश आफ्नो पहिचान नपाइरहेको अवस्था छ। कुरा यहीँबाट सुरु गरौँ न। धारा 39 को उपधारा 1 बाट हामी सुरु गरौँ जन्मदर्ताको विषय। उपधारा 2 मा पनि शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जनको कुराहरू उल्लेख गरिएको छ, पालन पोषणका कुरा गरिएको छ, स्याहार सुसारको कुरा गरिएको छ। त्यसले कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ यो 5 वर्षको अवधिमा? अथवा त्योभन्दा अघि पनि बाल अधिकारको क्षेत्रमा त कामहरू भएको छ, तर राज्यले ग्यारेन्टी गरिसकेपछि, नेपालको संविधानले ग्यारेन्टी गरिसक्यो, ल अब मौलिक हकमा बालबालिकाहरूको मौलिक हकको ग्यारेन्टी अब सरकारले लिनेछ, राज्यले लिनेछ भने यो 5 वर्षमा कतिको यो विषयमा उतार चढाव आयो अथवा यो कुरामा कतिको सुधार भयो भन्ने शिक्षाको कुरामा होला, स्वास्थ्यको कुरामा होला। अहिले स्वास्थ्य कुरा गरिरहँदा अहिले कोभिड-19 को महामारीको बिचमा हामी छौँ। अहिले कतिपय बालबालिकाहरूलाई कोभिड-19 बाट ग्रसित बालबालिकाहरू छन् र अन्य विभिन्न किसिमका रोगहरूबाट बालबालिकाहरू ग्रसित छन् भने ती स्वास्थ्यको अधिकारलाई कसरी चाहिँ यहाँहरूले चाहिँ हेर्नु भएको छ? जस्तो बालबालिकाले शिक्षाको हकमा चाहिँ पहिलाको तुलनामा शिक्षामा जस्तो बालिकालाई पढ्न नपाउने धेरै सुधार कुरा थियो, त्यो कुरामा अहिले छोरा र छोरी दुईटैलाई पढाउने सबै अभिभावकहरू सचेत हुनुहुन्छ हैन। प्राय जसो कुनै कुनै समुदायमा छोरीलाई पढाउने अझै पनि छैन। जस्तो हाम्रो बाँकी जिल्लामै त्यो समस्या छ एकदम, कुनै समुदायमा हैन, कुनै समुदायमा। र माध्यमिक तहको शिक्षा छोरीलाई दिए पनि माध्यमिक तहभन्दा माथि पढाउनको लागि विभिन्न किसिमका समस्याहरू भोग्नु परेछ अभिभावकले पनि र बालिकाहरूले पनि हैन। भने स्वास्थ्यको हिसाबमा पनि अब बालिकाहरू केही भनौँ बालकहरू भन्दा बालिकाहरूको केही संवेदनशील अवस्था हुन्छ, ती कुरालाई पनि ध्यान गरिएको अवस्था छैन। जस्तो उनीहरूलाई महिनावारीको अवस्थामा बालिकाहरूलाई कति किसिमका मानसिक टर्चरहरू भोग्नु पर्ने हुन्छ, कति किसिमका शारीरिक समस्याहरू सम्हाल्नु पर्ने हुन्छ। जस्तो उनीहरूलाई प्याड लगायतका सुविधाहरूको असुविधा हुन्छ स्कुलमा, त्यो कारणले उनी बालकको तुलनामा उनीहरू बालिकाहरू कमजोर हुँदै जानुपर्ने अवस्था छ। यसले शिक्षामा ल्याएको पनि एउटा कमजोरीपना हो हैन। किनभने यो पनि राज्यले एउटा स्कुलहरूमा सबै स्कुलहरूमा प्याड लगायतका व्यवस्थाहरू गरिदिने, शौचालयको छुट्टै व्यवस्था गरिदिने हैन, व्यवस्था गरिदिने र उनीहरूलाई आफ्नो शारीरिक कठिनाइको बारेमा बोल्न हिचकिचाट नहुने अवस्था भइदियो भने सायद ती बालिकाहरू बालक भन्दा माथि पनि आउन सक्छन् हैन। त्यसपछि चाहिँ उनीहरूको सुरु हुन्छ कि कमजोरी सुरु हुन्छ, जुन पछि आएर महिला भन्ने अवस्थामा पुग्नुपर्ने अवस्था बालिकाले भोग्नु पर्ने अवस्था छ हैन। भने बालकहरू पनि अब
सम्पन्न परिवारमा छोरा र छोरी बराबर गरेर सुविधा दिन सकिएको अवस्था देखिएको छ सम्पन्न परिवारमा। एकदम अब भोलि आएर प्रगति गर्ने पढ्ने अथवा अभिभावकको कुरालाई मध्यनजर गर्ने नगर्ने उनीहरूको आफ्नो पाटो हो। छोरा र छोरी विभेद गरिएको कम देखिन्छ एकदम अलि माथिल्लो लेभलको सम्भ्रान्त वर्गहरूमा। र जुन एउटा लक्षित वर्ग हुन्छ, एउटा पिछडिएको वर्ग समाज छ, त्यो भित्र चाहिँ संविधानले पनि त्यो समावेशीको कुरा पनि गरेको छ, समानताको कुरा गरेको पनि छ, भने समताको कुरा पनि गरेको छ। हामी इक्वालिटी र इक्विटीलाई दुवैतिर चाहिँ हामीले ध्यान दिनुपर्छ। अब संविधानमा पनि अब जस्तै यहाँले कुरा गरिरहँदा चाहिँ बाल श्रमको कुराहरू छ। अहिले पनि मुलुकमा धेरै चाहिँ बालबालिकाहरू बाल श्रममा लागेको छन्। विभिन्न कारणवश गरिबीका कारणले, अशिक्षाका कारणले, पारिवारिक बेरोजगारीको कारणले बालबालिकाहरू कल कारखानामा चाहिँ काम गर्न बाध्य छन्, रिक्सा चलाउन बाध्य छन्, विभिन्न किसिमका उद्योग कल कारखानामा काम गर्न बाध्य छन्। भने संविधानले त्यो कुरालाई निषेध गरेको छ, संविधानले त्यो कुरालाई गैर कानुनी मानेको छ भने त्यही बालबालिकाहरू जुन काँधमा ब्याग हुनुपर्ने हो, झोला हुनुपर्ने हो, त्यही काँधमा चाहिँ ठुल्ठुलो चाहिँ बोराहरू बोक्ने स्थिति छ। जुन हातमा कापी कलम हुनुपर्ने हो, त्यो हातमा चाहिँ चियाको गिलास छ, कलम छैन। राज्यले एकातिर संविधानमा चाहिँ धारा 39मा प्रष्ट बोलेको छ कुनै पनि बालबालिकालाई कल कारखाना लगायतकोमा उसमा लगाइने छैन। तर अहिले पनि 5 वर्ष संविधान बितिसक्दा समेत पनि बालबालिका सम्बन्धी ऐन नियमहरू बनिसके तापनि त्यो कुरालाई कार्यान्वयन नहुनु कहाँनिर कमजोरी हेर्नुहुन्छ? त्यसमा कार्यान्वयन नहुनु पहिलो अब हामीले राज्यलाई नै दोष दिनु पर्यो, किनभने राज्यले बेहोर्नु पर्यो नि, ती कुराहरू मोनिटरिङ गर्नु पर्यो हैन। त्यसमा मोनिटरिङ गरेर त्यसलाई एउटा श्रमबाट छुटाएर मात्रै त्यो छुटकारा मिल्दैन। किनभने त्यो पुनर्स्थापनाको कुरामा भने एउटा कुरा त्यो जस्तो त्यो मानौँ त्यो बालबालिका कुनै होटेलमा मजदुरी गर्न बाध्य भयो, उसको पारिवारिक आर्थिक अवस्था कमजोर भएको कारणले ऊ काम गर्न त्यहाँ बाध्य भयो। त्यसलाई छुटाएर लिएर त्यसलाई संरक्षण दिने र त्योमा आश्रित परिवारलाई ध्यान दिने सरकारको दायित्व हो, त्यो सक्ने हुनु पर्यो। अनि पो त्यसलाई त्यहाँबाट छुटाएर लगेर त्यसबाट त्यो सकारात्मक प्रभाव पर्यो हैन। यदि आज हामी अनुगमनमा गयौँ, अनुसन्धानमा गयौँ, बालबालिकालाई श्रममा प्रयोग गर्नु हुँदैन भन्ने कानुनलाई अगाडि देखाएर हामी गयौँ, तर भोलि आएर त्यो बच्चालाई ल्याएर त्यो पुनर्स्थापना गर्ने र त्यसको संरक्षण गर्ने एउटा अर्को कुनै अभिभावक त्यहाँ छैन, उसको संरक्षक छैन भने त त्यसलाई कसले हेर्ने? त्यसलाई त्यसको भोकोपेट कसले भर्ने? त्यसको बाबुआमा आश्रित बाबुआमा भनौँ कोही अशक्त बाबुआमा होला हैन, उसको घरमा कोही अशक्त परिवार होला, उसको लागि उसले त्यहाँ युज गरेर खान पाइरहेको होला, पेट भरिरहेको होला, त्यो पेट कसले भरिदिने? त्यो ग्यारेन्टी पहिला अरूले गर्न सक्ने कुरा भएन, पहिलो त सरकारले नै हेर्नु पर्यो। राज्यले त्यो ग्यारेन्टी गरेको छ भने राज्यले त्यो कुरा हेर्नु पर्यो। त्यसकै च्यानलहरू पनि त छ नि, सङ्घीय संरचना मुलुकमा आइसक्यो, प्रदेश सरकार छ, स्थानीय सरकार छ, च्यानल वाइज गरेर स्थानीय सरकारले बालिकाहरूलाई श्रमबाट छुटकारा दिलाउनको लागि त काम गर्नुपर्ने हो नि त। उनीहरूलाई जस्तो जुन बच्चा जस्तो भारी काम गराउनु हुँदैन, सामान्य कामहरू त हामीले सिक्छौँ, हामीले गर्नुपर्ने पनि हुन्छ, हाम्रो एउटा एजुकेसन पनि हुन्छ बालबालिकाकै लागि पनि हैन। जस्तो बाल अधिकार हनन भन्नाले उसले आफ्नो उमेर अनुसारका कामहरू सिक्न नदिनु अभिभावकले त्यो कुरालाई पनि बाल अधिकार हननको भित्र पर्छ त्यो विषय पनि। जस्तो अब 7 वर्षभित्रको बच्चाले के कुराहरू सिक्नुपर्छ हैन, जस्तो हात धुने, सरसफाइ गर्ने, आफ्नो खाएको भाँडा उठाएर राख्ने, किनभने आफ्नो लागि आवश्यक सिक्नु पर्यो हैन। जस्तो कसैले चाहिँ भाँडा माझेर खानु परेको अवस्था छ भने कोही त्यो भाँडा उठाउनसम्म जान्दैन कि खाना पनि नसक्ने र अर्काले खुवाइदिनु पर्ने अवस्था छ। त्यो चाहिँ विभेद, अब स्तर अनुसारको विभेद भयो। किनभने केही कुराहरू यति आवश्यक हुन्छन् कि त्यो जुन बच्चाले, जस्तो अब हामी नै हेरौँ, एउटा सम्भ्रान्त वर्गको बालबालिका र एउटा भनौँ गरिब निमुखा र पिछडिएको क्षेत्रको बालबालिकामा कति डिफ्रेन्स छ। बच्चा त एउटै हो हैन, नागरिक एउटै हो, तर उसले भोग्नु परेका समस्या, उसको समस्या र उसको समस्या के फरक छ भने ऊ धनीभित्र जन्मियो, उसलाई सबैले सेवा सुविधा प्राप्त गर्यो, तर ऊ बाल अधिकारबाट हनन ऊ पनि भइरहेछ। उसको र उसको फरक पाटो छ, त्यो छुट्टै कुरा हो हैन। ऊ कसरी हनन भयो उसको भने उसले सिक्ने कुराहरू पाएन, उसले समस्यासँग जुझ्ने शिक्षाहरू पाएन अभिभावकबाट, किनभने उसलाई माया मात्रै गरेर उसलाई एउटा समस्यासँग जुझ्न नसकिने किसिमको इन्भाइरोमेन्ट दिए
त्यो पनि एउटा बाल अधिकार हननभित्र पर्ने विषय हो। उसको क्षमताभित्र भन्दा बढी हामीले लोड दिनु भनेको बाल अधिकार हनन हुन्छ भने त्यसको क्षमताभित्र रहेर उसलाई कामका सिकाइहरू पनि दिनु र सम्झाउने सिकाउने कुराहरू पनि नदिनु भन्ने नदिएको अवस्थामा ती पनि अधिकार हननभित्र पर्दो रहेछ क्या, बाल अधिकार हननभित्र। संविधानमा बालबालिकाहरूलाई जुन हिसाबले व्यवस्था गरिएको छ बालबालिकाहरूको हकको लागि, विज्ञहरूको भनाइ छ यो संविधान चाहिँ नेपालको संविधान बालबालिकाको हकमा अन्य मुलुकहरूभन्दा चाहिँ उत्कृष्ट छ। यो जसरी नेपालको संविधानले बालबालिकाको बारेमा बोलेको छ, बाल न्याय अनुकूलको विषयमा बोलेको छ, बाल हिंसा दुर्व्यवहारको विषयमा जुन बोलेको छ, त्यो अन्य मुलुकहरूभन्दा नेपालको संविधान उत्कृष्ट छ। तर कार्यान्वयनको विषयमा भने नेपालको संविधान अहिले पनि 5 वर्ष बितिसक्दा समेत अहिलेका बालबालिका बाल विवाह जस्ता कुप्रथाको शिकार भएका छन्, बाल हिंसामा परेका छन्, बाल श्रममा लागि परेका छन्। आज हामीले संविधान दिवस मनाइरहँदा त्यही बजारमा बालबालिकाहरू अहिले बाल श्रम गर्न बाध्य छन्। आज संविधानमा बालबालिकाको विषय केन्द्रित गरिरहँदा, बाल विवाहको विषय कुरा गरिरहँदा अहिले कुनै गाउँमा कुनै किशोरीको कम उमेरमा विवाह भइरहेको अवस्था पनि छ भने कार्यान्वयनको विषय अलिकति फितुलो भयो। राज्यले पनि यो विषयमा अलिकति गम्भीर भएन कि, अथवा बाल अधिकारको विषय राष्ट्रिय मानवाधिकार आयोग त एउटा भनौँ न मानवाधिकार एउटा बिरुवा भयो र बाल अधिकार त्यसका हाँगाबिगा भयो। बालबालिकाको अधिकार, महिलाको अधिकार, किशोरीको अधिकार भने राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई कतिको विषयमा झस्झक्याउने अथवा दबाब दिने कसरी काम गरिरहेको छ? अब यस्तो बालबालिकाको हकमा डाइरेक्ट उजुरी आउने गर्दैनन्। कारण के भने धेरै जसो परिवारभित्रै लुकाउने समस्या बढी छ र मेलमिलाप गरेर मिल्ने समस्या छ। कहिलेकाहीँ आइहाले भने पनि त्यो पहिला कुनै समस्या परेर आउँछ, फेरि अनि मेलमिलाप भयो, समस्या समाधान भयो भनेर नआएको अवस्थामा छ। जो पीडित हुन्छ, पीडितले नै म पीडित होइन भनिदियो भने हामीले त्यसमा बोल्न सक्ने ठाउँ पनि हुँदैन होइन। र बालबालिकाको हकमा धेरै कुराहरू सचेतनामूलक कार्यक्रमहरू पनि गरिएका छन्। प्राथमिक विषयमा रहेको छ यो। मानव अधिकार आयोगले बालबालिका र महिला सम्बन्धी विषयलाई प्राथमिकताको विषयमा राखेको छ, मुख्य प्राथमिकता दिएको छ। र अहिले पनि अब कोभिड-19 को महामारीभित्र पनि यो महिला र बालबालिकाका घटनाहरू एकदमै बढेको छ। आत्महत्या, बालिकाहरूले आत्महत्या गरेको अवस्था छ। संविधानको धारा 39 को उपधारा 5 मा बाल विवाहको विषय छ भने यो लकडाउनको पिरियडमा धेरै चाहिँ बालबालिकाको चाहिँ बाल विवाह भयो। धेरै बाल विवाहका घटनाहरू चाहिँ प्रहरीमा उजुरी परेको छ। 5 नम्बर प्रदेशमा धेरै भयो, प्रदेश नम्बर 2 मा धेरै भयो भने प्रदेश नम्बर 2 र 5 एकदम बाल विवाहको उच्च जोखिममा रहेको भन्ने कुराहरू तथ्याङ्क पनि आइपरेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो 2 नम्बर प्रदेश नम्बर 2 र 5 मा बढी बाल विवाह हुनुको कारण, हुन त यो प्रदेश नम्बर 7 र 6 मा पनि हुने गर्छन्, हुनाली भेगहरूमा छ हो, तर त्यहाँ जनसङ्ख्या पनि कम छ, त त्यहाँका सूचना पनि अलिक कम आउने गर्छन् होला होइन, त्यो भएर थाहा हुँदैन। तराई अब त हाम्रो तराई बेलमा जस्तो अब 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा हाम्रो तराई समुदाय तराईमा जनसङ्ख्याको हिसाबले पनि धेरै छ र समुदायहरू पनि फरक किसिमका समुदायहरूको बसोबास छ होइन। त्यसमा चाहिँ अब अझै यो भनौँ यो तराईवासीहरूमा चाहिँ अब बच्चाहरू चाहिँ बालिकाहरूको अझै छिटो बिहा गर्नुपर्छ भन्ने कुराहरू अब यहीँ बाँकेमै पनि आइरहेको कुरा हो, अझै बाँकेमै आएको कुरा हो नि, गर्नुपर्छ वैवाहिक उमेरलाई पनि गर्नुपर्छ भनेर चाहिँ तपाईँ हामी नै संलग्न भएका थियौँ। नगरपालिकामा धरना दिएको, जुलुस गरेको, ज्ञापन पत्र यहाँसम्म कि मुख्यमन्त्री कार्यालयसम्म पनि पुगेको, अभिभावकहरू पुगेको भन्ने घटनाहरू छ नि। यो हुनुको कारण चाहिँ सबैभन्दा पहिला राज्यले सचेतनामूलक कार्यक्रम पुर्याउनु थियो। कानुन नराम्रो होइन, किनभने 20 वर्ष भनेको शारीरिक र बौद्धिक हिसाबले परिपक्व हुने एउटा उमेर हो। त्यसपछि मान्छेले बिहा गर्दा कुनै जे गर्दाखेरि ऊ आफ्नो मेच्योर्ड भयो, उसले आफ्नो भविष्यलाई बनाउन सक्ने क्षमता हरेक तवरले शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक रूपमा चाहिँ परिपक्व भइसकेपछि के सही हो के गलत हो त्यो विषयमा चाहिँ
बुझ्न चाहिँ आवश्यक हुन्छ र त्यो बुझिसके मात्रै एउटा वैवाहिक सम्बन्धमा गाँच्नु राम्रो हो। तर यहाँ चाहिँ अब भनौँ भने 16 वर्षमा बिहा गर्न पाउनुपर्छ भनेर पनि हल्ला खल्ला मचियो भने यो विषयमा जनप्रतिनिधिहरू धेरै बोलेनन् भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। एउटा ज्ञापन पत्र बुझिहाल्ने अथवा धेरै कुरा चाहिँ जनप्रतिनिधिहरू बोलेनन् यो विषयमा, के लाग्छ यहाँलाई? यसमा यो नबोल्नुको एउटा प्रत्यक्ष कारण भोट नै हो। भोट हो, भोट घट्छ र भोलि हामी जननिर्वाचित हुनबाट वञ्चित हुन्छौँ भन्ने हो। यो भनेको चाहिँ जुन त्यो बालबालिकाको अधिकारको विपरीत हो यो, होइन? विपरीत हुन आउँछ। त्यसरी बालबालिकालाई विवाह गर्न हुँदैन, यो कारणले उपयुक्त हुँदैन भन्ने कुरा हामी भन्दा पनि प्रत्यक्ष सरोकार राख्ने भनेका जनप्रतिनिधि हुन्। एकदम, किनभने ओडामा उनीहरूले चिनेका छन्, ओडामै बसेका छन्, होइन? गाउँपालिकाहरूमै बसेका छन्। उनीहरूले त्यो कुरालाई केही कुरा बोलेको उनीहरूकै नातेदारहरू हुन्छन्। एकदम भनेको के कुराले ठिक छैन त? जस्तो बालिका मात्रै बुढो हुने होइन नि, बालकको पनि ढिलो बिहा गर्यो भने बालक र बालिका दुवैजना बच्छन् नि त। पछि एउटा निश्चित उमेरमा बिहे गर्न सम्भव हुन्छ नि त। छोरा चाहिँ बुढो कहिल्यै नहुने, छोरी मात्रै बुढो हुने त होइन। यो कुरा बुझ्न अभिभावकलाई बुझाउनु पर्छ। बुझायो भने यसले चाहिँ सकारात्मक परिणाम ल्याउँछ, होइन? त्यो सचेतनामूलक कार्यक्रमहरू नपुग्नु भनेको एउटा यो अब सरकारै जोडिएको कुरा भयो नि त अहिले, होइन? जनप्रतिनिधिले नै असहयोग गरेको जस्तो देखियो नि त। किनभने बाल विवाह भनेको त एउटा अपराध पनि हो र विशेष गरी बालिकामा एउटा नकारात्मक असर पनि हो। किनभने भोलिका दिनमा बाल विवाह भयो भने हिंसामा पर्ने, शोषणमा पर्ने लगायत घटनाहरू थुप्रै बाँकी जिल्लामा प्रशस्त त्यसको उदाहरणहरू हेर्न पाइन्छ पनि। र खासमा हेर्नु हो भने अहिले म अलिकति अन्तिममा पनि छु कार्यक्रमको, बाँकी जिल्लामा बाल बिज्याएका कुराहरू ठुला मान्छेले गर्यो भने त अपराध भयो, बालबालिकाले गर्यो भने बिज्याइ भयो भने बाल बिज्याइ गरेका बालबालिकाहरू बालगृहमा अहिले छन् भने त्यो बालगृहको कतिको अनुगमन, मूल्याङ्कन र त्यहाँका आवश्यकताहरूको बारेमा राष्ट्रिय मानवाधिकार आयोगले र तत्पतका जुन सरकारवाला निकायहरू छन् उहाँहरूसँग कसरी सहकार्य समन्वय गरेर बालगृहको अनुगमनहरू भइरहेको छ? बाल सुधार गृहको अनुगमन अब मानवाधिकार आयोगबाट पनि भइरहेको छ र अन्य यो मानवाधिकारसँग सहयोग गर्ने सङ्घ संस्थाहरूले पनि गरेका छन्। तर अब जस्तो यहीँको कुरामा हेरौँ, यो भनेको हाम्रो 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशबाट आउने बालबालिकाहरूलाई राखिने सुधार गृह छ, बाल सुधार गृह छ, जहाँ बालबालिकालाई औषधि उपचारदेखि लिएर बसोबासको व्यवस्थादेखि लिएर उनीहरूलाई पठन पाठनको अवस्थादेखि लिएर सबै अभाव देखिएको छ। उनीहरू विजय गरेर आए तापनि बाल अधिकार महासन्धिको 4वटा सिद्धान्त मध्ये सर्वोत्तम हितको कुरा पनि त बोलेको छ नि छ भने त्यो कुरा अहिले पनि त्यहाँ हेर्ने हो भने कतिपय बालबालिकाहरू चाहिँ विशेष गरी त्यहाँ बालकहरू हुनुहुन्छ, त्यहाँ विभिन्न प्रकारका रोगहरूबाट ग्रसित, छाला रोग लगायतको कुराहरूमा पनि समाचारहरू आयो र प्रत्यक्ष त्यहाँ अनुगमन पनि भयो। तर जुन हिसाबले त्यहाँ सुधार हुनुपर्ने हो, मापदण्डभन्दा बढी पनि सङ्ख्याको रूपमा पनि त्यहाँ हुनुहुन्छ, यसलाई कसरी? त्यसमा आर्थिक अभाव नै देखिएको छ। किनभने त्यहाँ जुन बाल सुधार गृह अहिले यहाँ निर्माण गरिएको छ त्यो एकदम अरू हिसाबले चाहिँ एकदमै राम्रो छ, होइन? त्यहाँ जुन ग्राउन्डहरू बनाउनु पर्ने, भवन पनि बनेको छ, तर त्यो भवनभित्र पानीका असुविधा छन्, बच्चाहरूलाई छुट्टै सुत्ने व्यवस्था छैन, होइन? तिनीहरूलाई पढ्ने व्यवस्था नै छैन। सबभन्दा पहिला शिक्षा, त्यहाँ ती त पढ्दै गरेका बच्चाहरू हो नि त, अथवा नपढेकालाई पनि पढाउनु पर्यो नि त। उनीहरूले नजानेर गल्ती गर्यो, अब त सुधार हुने किसिमले बाल सुधारमा राखिएको होइन, उनीहरू सुधार हुन्छ नि त। हामीले गल्ती गर्नु हुँदैन, नबुझेर गल्ती गरिएको रहेछ भन्ने कुराहरू उनीहरूलाई सिकाउने क्रममा अब लाइब्रेरीहरूको व्यवस्था हुनु पर्यो, उनीहरूलाई टिचरको व्यवस्था हुनु पर्यो, स्वास्थ्य कर्मीको व्यवस्था हुनु पर्यो, होइन? त्यो व्यवस्थाहरूको अभाव देखिएको छ। यसमा चाहिँ आर्थिक बजेट त्यहाँ चाहिँ बजेट छुट्याउनु पर्यो आर्थिक रूपमा, होइन? र अर्को संरक्षण सरकारले लिनु पर्यो, किनभने यो भनेको प्राथमिकताको विषय हो। बालबालिकालाई हामीले कानुनमा मात्रै महत्त्व दिएर भएन, व्यवहारिक रूपमा पनि दिनको लागि त्यसमा चाहिँ
प्रत्यक्ष अनुगमन गरेर त्यसमा सकारात्मक प्रभाव पर्ने किसिमले हामीले त्यसमा कार्यान्वयन पनि गर्नु पर्यो। अब हामी कार्यक्रममा अन्तमा आइसकेका छौँ। हाम्रो जी नेपाल एचडी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज यो संविधान दिवस असोज 3 गते बालबालिकाको विषयमा संविधानले ग्यारेन्टी गरेको छ, यसले कसरी कार्यान्वयन गराउन सकिला अथवा यसमा अभिभावकको भूमिका के हुन सक्छ र सरकारवाला निकायको भूमिका के हुन सक्छ, छोटकरीमा? अभिभावकले पनि बालबालिकाको पहिलो दायित्व भनेको अभिभावकको। कतिवटा बच्चा जन्माउने, कतिवटा बच्चालाई हाम्रो आर्थिक अवस्थाले धान्छ, हामीले अरू समय दिन सक्छौँ, त्यही अनुसार निश्चित गरेर त्यतिवटा बच्चा जन्माउने, छोरा र छोरीमा विभेद नगर्ने र त्यो अनुसार हाम्रो आय स्रोत अनुसार तिनीहरूलाई सक्ने सुविधाहरू दिने र उनीहरूलाई एउटा निश्चित समयपछि उनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने क्षमता बनाउने पहिलो कर्तव्य अभिभावकको हो। यदि अभिभावक कमजोर अवस्थामा छ, विभिन्न कारणले कमजोर हुनसक्छ होइन, अपाङ्गता हुनसक्छ अभिभावकमा, अरू कुनै कुराले कमी हुनसक्छ। यदि त्यस्तो अवस्था आयो भने सरकारले हेर्नुपर्छ। दोस्रो अभिभावक सरकार हो। अभिभावकको त्यो बालबालिकाको अभिभावकको पनि अभिभावक भनेको राज्य हो। राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ र बाल अधिकार संरक्षण गर्न सहज हुन्छ। हस् त, यति व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो साहिल भाइ, आज मौका दिनुभएकोमा। अब यो संविधानले अहिलेसम्म नगर्न सकेका व्यवहारिक कुराहरू पनि, जुन कुराले रुकावट भए पनि अब आगामी दिनमा हाम्रा यी सबै कुराहरू कानुनी रूपमा र व्यवहारिक रूपमा सकारात्मक रूपमा अगाडि बढुन् र सबैलाई संविधान दिवसको उपलक्ष्यमा शुभकामना। सबै बालबालिकाले आफ्नो हक अधिकारहरू संरक्षण गर्न पाउन्, अभिभावकहरू र बालबालिकाहरू र राज्यसँग सबैको सकारात्मक मेलमिलाप र सम्बन्ध नजिक होस् र सकारात्मक रूपमा अगाडि बढोस्, यही शुभकामना दिनु। हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम युवा तथा बालबालिकाको आजको समयसीमा सकिएको छ। आज असोज 3 गतेको दिन आज हामी बालबालिकाको हकको विषयमा, संविधानले ग्यारेन्टी गरेको अधिकारको विषयमा हामी कुराकानी गरिरहेका थियौँ। बालबालिकाको थुप्रै समस्याहरू छन्। संविधान जारी भएको आज 5 वर्ष पुग्यो, परिवर्तन पक्कै पनि भएको छ, तर कार्यान्वयनको चरणमा हामी छौँ। कार्यान्वयन गर्न राज्य, सामाजिक सङ्घ-संस्था, सरकार सबै लाग्नुपर्छ। सोही विषयमा आज हामीले राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 5 शाखा कार्यालय नेपालगञ्जको मानव अधिकार अधिकृत द्वारिका अधिकारीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। यहाँहरूले हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुनेछ। अवस्था अर्को साता नयाँ विषय र नयाँ पात्रका साथमा उपस्थित हुने बाचासहित म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै